हे hey गाइस मेरो नाम हो अजित राई अनि आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई के जानकारी दिन चाहँदैछु भनेदेखिलाई चाहिँ मेरो च्यानल चाहिँ सायद अब भोलिदेखि मेबी डिमोनिटाइजेसन हुन्छ कि मेरो च्यानल टर्मिनेट हुन्छ कि या त मेरो च्यानलमा पच्चिस पर्सेन्ट चौबिस पच्चिस पर्सेन्ट पैसा मेरो च्यानल लेख हो कार छ त्यो मलाई पनि थाहा छैन र मैले केही मिस्टेक्स गरेँ र तपाईँले पनि यो मिस्टेक चाहिँ आफ्नो च्यानलमा नगर्नुहोस् भनेर म भन्न चाहन्छु चा, त्यो मिस्टेक्सहरूको विषय म तपाईँहरूलाई आज भन्दैछु सो द्याट थाहा छैन मेरो यो अन्तिम भिडियो पनि हुनसक्छ आज यो च्यानलमा भोलि नै थाहा हुन्छ मलाई त्यो कुरा सो so द्याट आजको भिडियोमा चाहिँ मैले तपाईँहरूलाई के भन्न चाहँदैछु भनेदेखिलाई चाहिँ र कुरा चाहिँ कहिलेको भनेदेखिलाई चाहिँ आजभन्दा दुई महिना अगाडि हाम्रो युट्युब जसको पनि मोनिटाइजेसन अन भएको छ उनीहरूलाई चाहिँ युएसले आफ्नो ट्याक्स भर्नु भनेर चाहिँ भनेको थियो जसको ट्याक्स भर्नुको लागि चाहिँ हामीलाई दुई महिना समय दिएको थियो दुई महिनामा चाहिँ प्यान कार्डलाई लिएर चाहिँ भर्नु पर्थ्यो प्यान कार्डको नम्बर अनि साथी अरू पनि विभिन्न नम्बरहरू हाल्नु पर्थ्यो मेरोमा सबै कुरा नम्बर थियो तर प्यान कार्ड थिएन मेरो प्यान कार्ड चाहिँ हराएको थियो आजभन्दा निकै अगाडि सो द्याट मैले नयाँ प्यान कार्ड बनाउनुको लागि चाहिँ हाम्रो इन्डियामा चाहिँ अहिले नयाँ रुल आएको छ आधार कार्डले आधार कार्डको नम्बरसँग चाहिँ प्यान कार्ड भेरिफाई गर्नुपर्छ सो नयाँ प्यान कार्ड बनाउनुको लागि चाहिँ के चाहिँ रहेछ भनेदेखिलाई आधार कार्ड चाहिँ मोस्ट इम्पोर्टेन्ट रहेछ तर मेरो चाहिँ के भयो अर्को प्रब्लम भनेदेखिलाई चाहिँ जुन चाहिँ नम्बरमा मैले आधार कार्ड लिङ्क गरेको थिएँ मेरो त्यो नम्बर चाहिँ हरायो अनि मैले त्यो नम्बरमा हतार हतार कल गर्दा के भयो भनेदेखिलाई त्यो नम्बर पनि अर्को व्यक्तिले निकालिसक्नु so भएछ सो द्याट त्यत्तिकै लकडाउन भयो सायद मैले दुई तिन दिन समय चाहिँ पाएको थिएँ तर त्यो समयमा मैले के सोचेँ भनेदेखिलाई होइन मेरोमा अलिक दुई महिना समय छ दुई महिनाभित्रमा त म आधार कार्ड अफिस गएर मेरो नम्बर अपडेट गरेर पनि प्यान कार्डलाई बनाउनु भ्याउँछु भनेर मैले सोचेँ तर त्यसको बादमा के भयो भनेदेखिलाई दुई तिन दिन बादमा नै लकडाउन सुरु भयो र लकडाउन बढेको बढेकै बढेको बढेकै भयो मनमा ढुकढुकी त बसिरह्यो अब मैले यस्तो भर्नुपर्छ यस्तो समय आउँछ अस्ति बाइस तारिक खोलिन्छ भने सो मैले बाइस तारिक जान्छु म तेइस तारिक जान्छु भनेर सोचेको थिएँ तर हिजो मात्रै न्युज आयो अब लकडाउन झन् एक्सटेन्ड भयो लकडाउन बढेर गयो र मैले त्यो समय नै पाएन युएस ट्याक्सलाई भर्ने सो द्याट मलाई युट्युबले यो मेल पठाएको छ लास्ट वार्निङ दिएको छ डोन्ट नो म भोलि पनि भर्नु सक्दिनँ थाहा छ मलाई किनभने आधार कार्ड अफिसहरू खोल्दैन अहिले सो द्याट मलाई थाहा छैन मेरो च्यानल किन भन्नुहुन्छ द्याट मैले के भन्न चाहेको भनेदेखिलाई कति हदसम्म यो मेरो पनि मिस्टेक छ मैले त्यो नोटिफिकेसन पाउने साथ म आधार कार्ड अफिस गएको भए मेरो सबै कुरा हुन्थ्यो तर म जानु पाइनँ गइनँ म जानी जानी गइनँ दुई तिन दिन तर अब यत्रो लकडाउन भयो सो द्याट मैले गर्नु पाएन सो यो मेरो पनि गल्ती छ मैले भनौँ अलिकति केयरलेस गरेँ सो तपाईँहरूलाई पनि म के भन्न चाहन्छु भनेदेखिलाई युट्युबमा केही अपडेट आउँछ र केही कुरा गर्नुपर्ने हो भने चाहिँ तपाईँहरूले पनि नपर्खिनुहोस् गरिहाल्नुहोस् सो गाइस आजको भिडियो यहीँसम्म थियो यो च्यानलमा मेरो यो अखेरि भिडियो पनि हुनसक्छ यदि अखेरी भिडियो भएछ भनेदेखिलाई चाहिँ तपाईँहरूको माया छ मलाई याद छ म अर्को च्यानललाई खोल्ने छु र अर्को च्यानलमा भिडियो पनि अपलोड गर्नेछु र नयाँ च्यानलमा पनि हामी भेट्न सक्छौँ तर आशा गरेको छु यही च्यानलमा हामी फेरि पनि भेट्नेछौँ सो गाइस इन माई नेक्स्ट भिडियो